यो धर्म भित्र थुप्रै अभ्यासहरु छन् भनेर बुझ्नु पर्छ हामीले थुप्रै संस्कार संस्कृतिहरु छन् भनेर बुझ्नु पर्छ किरात भनेर त्यस भित्र अभ्यास गर्ने कुराहरु चाहिँ सबै केही मौलिक कुरामा आधारित छ केही अब नयाँ अनुसरणको आधारमा के भन्छ अभ्यासहरु भइरहेका छन् तर त्यसको समग्र नामकरण र समग्र रूप भनेको चाहिँ किरात हो किरात गरौँ भनेर हामीले समाजलाई अपिल गरिरहेका थियौँ त्यो बेलामा समाजलाई हामीले एउटा धारणा दियौँ समाजले त्यो त्यसलाई स्वीकार गरेर एउटा अहिले स्थापित भइरहेको अवस्था अब म तपाईँको के भन्छ यो जुन चाहिँ अहिले जुन चाहिँ फरक के भन्छ तर्क फरक बहसहरू आएको सन्दर्भमा यो चाहिँ के भन्छ एउटा जीवन्त समाजमा यस्ता तर्क बहसहरू आउँछ मौलिकता पहिचान खोज्ने सन्दर्भहरू अझ के अरे विशेष अझ घनीभूत हुँदै जान्छ यो के भन्छ हाम्रो आदिवासी जनजातिको एजेन्डा पनि हो एउटा के भन्छ निर्णय गर्ने प्रक्रिया पनि हो काम गर्ने के भन्छ एउटा भनौँ न प्रोसेस पनि हो तर अहिले हाम्रो के भन्छ धारणा र अपिल चाहिँ हाम्रो के अरे कुन अर्थमा यो धारणा जारी गरेका हौँ भने अब जनसङ्ख्या अहिले राष्ट्रिय जनगणना भनेको चाहिँ जनसङ्ख्या के भन्छ निर्माण गर्ने समय र सन्दर्भ हो सङ्ख्या कम गर्ने समय र सन्दर्भ हो सङ्ख्या के अरे जनसङ्ख्या आफैमा एउटा के अरे राजनीतिक हिसाबले वैचारिक हिसाबले सामाजिक आर्थिक हिसाबले सांस्कृतिक हिसाबले आदिवासी जनजातिको अधिकारहरूको स्थापित गर्ने हिसाबले र अहिले संवैधानिक व्यवस्थामा उल्लेख भएका विभिन्न व्यवस्थाहरू उपभोग गर्ने हिसाबले र नयाँ आफ्नो अधिकारहरू स्थापित गर्ने हिसाबले पनि सङ्ख्या महत्त्वपूर्ण हुन्छ भन्ने कुरो हामीले मात्र भनिरहेका छैनौँ विद्वानहरूले पनि यो कुरालाई जनसङ्ख्या विदहरूले पनि राजनीतिक अर्थका विज्ञानले पनि यी कुराहरूलाई स्वीकार गरेर यो अर्थमा चाहिँ जनगणनामा आदिवासी जनजातिहरू सक्रिय हुनुपर्छ भन्ने तर्क बहसहरू गरिरहेको सन्दर्भमा पनि हामीले यो समय र सन्दर्भलाई मात्र के भन्छ यहाँ के अरे यो समय र सन्दर्भ अनुसार काम गरौँ भन्ने अर्थमा हामीहरूले यो काममा लागेका हौँ हो हामी मौलिकता पहिचानलाई अझ मुखरित गर्ने बहसहरू छलफलहरू आगामी दिनमा हुने नै छ तर सङ्ख्या निर्माण गर्ने सन्दर्भमा सङ्ख्या भत्काएर होइन चाहिँ के भन्छ यो भनौँ न अहिले हामी लाग्यौँ भने हामीलाई राम्रो गर्दैन भावी पुस्तालाई पनि राम्रो गर्दैन हामीलाई पनि राम्रो गर्दैन भन्ने हो हाम्रो हामीले तर्क गरेको धारणा दिएको समय र सन्दर्भ चाहिँ यो हामीले किराँत भनेर जसरी अहिले प्रस्तुत भएको पङ्क्तिलाई बुझिरहेछौँ त्यो मात्र किराँत होइन भनेर पनि बुझ्नुपर्छ मौलिक अभ्यासहरू गरेकाहरू पनि किराँत हौँ भनेर भनिरहेका छन् र यस सन्दर्भमा मलाई केही बुद्धिजीवीहरू र के अरे भनौँ न विशेष गरेर यो विचार निर्माण गर्ने के भन्छ एउटा भनौँ न एउटा के भन्छ यो संयन्त्रहरूले पनि एउटाले मात्र प्रोजेक्ट गरेर त्यो भनौँ न यो कुरोलाई चाहिँ त्यो मात्र होइन भनेर चाहिँ हामीले पनि भनिरहेका छौँ भन्नु के भन्छ त्यो बढी प्रचारमा आउनु पऱ्यो भन्ने हो तर त्यो होइन है जसरी अहिले के भन्छ एउटा पङ्क्तिले उसले किराँत भन्यो तर उसको एउटा अभ्यास हो तर किराँत त्यो मात्र त्यो त्यो सबै किराँत होइन हाम्रो मौलिक जसरी हामीले के अरे संस्कार संस्कृतिहरू अभ्यास गरेका छौँ जसरी हामीले के अरे अनुष्ठानहरू अभ्यास गरेका छौँ त्यो समग्रमा किराँत हो भनेर बुझ्नुपर्छ।